पछाडि अक्रूरले पनि भन्नुभएको थियो होइन, सिकाउनु भएको थियो, जानुभएको थियो होइन, त्यो चाहिँ धृतराष्ट्रलाई बताउनको लागि। अनि उहाँले अक्रूरजीले भन्नुभएको थियो कि यो चाहिँ युद्ध नगर्नुहोस्, यसले चाहिँ यो चाहिँ राम्रो हुँदैन, यस्तो हुन्छ उस्तो हुन्छ भनेर सबै कुराहरू चाहिँ उहाँले चाहिँ के गर्नुभएको थियो, बताउनु त भएको थियो अक्रूरजीले। तर धृतराष्ट्रले के भन्छन् थाहा छ? धृतराष्ट्रले तिम्रो कुरा त राम्रै हो होइन, तिम्रो कुरा एकदमै उज्जवल छ, बट मेरो पुत्र मोह धेरै छ होइन, राष्ट्र होइन। सो अब ऊ धृतराष्ट्रले चाहिँ के गर्थ्यो त भन्दाखेरि भगवान् श्री कृष्ण हुनुहुन्छ भन्ने थाहा थियो, तर पनि उसले चाहिँ के गर्न सक्दैन त, डिसिजन लिन सक्दैन। मेरो भाग्य नै यस्तो भनेर चाहिँ उसले सधैँ बेला पनि आफ्नो भाग्यलाई नै दोष दिने गर्थ्यो। सो वास्तवमा भन्यो भने हामीले पनि कति मान्छेहरूलाई जब पुस्तक वितरण गर्न जान्छौँ, त्यस पछाडि जाँदाखेरि धेरै मान्छेहरूको भनाइ अभिव्यक्ति चाहिँ के आउँछ, यही धृतराष्ट्रको जस्तै आउँछ कि हो तपाईँले भनेको ठिक हो, गीता पढ्नुपर्छ, ठिक छ, अब तर पनि मेरो समय छैन, तर पनि खै मेरो भाग्यमा यस्तै होला, अब भगवद्गीता कहिले लेखाएको छ त्यहीले पढौँला, अथवा यस्तै यस्तै कुराहरू चाहिँ मान्छेहरूले के गरेर आउँछन्, भनिरहेका हुन्छन् होइन। त्यस्तै गरेर यहाँ धृतराष्ट्रले पनि के भन्यो त भन्दाखेरि सायद मेरो भाग्य नै यस्तो होला भनेर चाहिँ उसले यस्तो भन्छ। सो एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दा भाग्य भनेको तपाईँको चाहिँ डिसिजनबाट, तपाईँको निर्णयबाट, निर्णयको फल नै तपाईँको चाहिँ के हो त, भाग्य हो। यदि तपाईँले सही निर्णय लिनुहुन्छ भने होइन, बट डेस्टिनी इज नट योर डिसिजन भन्छ कि है, डेस्टिनी इज द रिजल्ट अफ अ डिसिजन बट डेस्टिनी इज नट योर डिसिजन। सो जस्तो कि अहिले मैले जुन तरिकाको मैले निर्णय गर्छु, जुन तरिकाले मैले चाहिँ आफूलाई चाहिँ अगाडि बढाउँछु, अब राम्रो नराम्रो के सही के गलत भन्ने कुरा डिस्क्रिमिनेट गरेर भगवद्गीता अनुसारलाई यदि मैले जीवनलाई अप्नाउँछु भने मेरो चाहिँ भाग्य पनि त्यही अनुसारको हुन्छ। जब तपाईँ पढ्नै राम्रो पढ्नु हुँदैन भने तपाईँको भाग्य पनि राम्रो हुँदैन। त्यही भएर तपाईँको चाहिँ पहिला सुरुमा चाहिँ तपाईँले म यता जाउँ या यता जाउँ, तपाईँको त्यही अनुसार नै के हुने हो त भन्दाखेरि भाग्य बन्ने हो। हाम्रो पूर्वजन्ममा हामीले जस्ता जस्ता चाहिँ निर्णयहरू गरेका थियौँ, जस्ता जस्ता विचारमा हामी एकीकृत भएर लागेका थियौँ, त्यही अनुसारको प्रतिफल अहिले हाम्रो चाहिँ यो लाइफमा हुने हो, र यो लाइफमा जुन गर्छौँ त्यो अर्को लाइफमा हुन्छ। त्यही भएर इट इज द रिजल्ट अफ द डिसिजन। यो चाहिँ तपाईँको चाहिँ डिसिजन, त्यो निर्णयहरूको कारणले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त, भाग्य बनिरहेको हुन्छ होइन। गोइङ टु जम्प फ्रम द बिल्डिङ इज डिसिजन होइन। अब जम्प गर्ने एउटा चाहिँ भवन छ, भवनबाट चाहिँ म फजाल्छु भन्ने चाहिँ जुन सोच छ, यो सोच चाहिँ के हो त भन्दाखेरि यो सोच भनेको हाम्रो निर्णय हो होइन, हाम्रो डिसिजन हो। तर के भाँचिन्छ भन्ने कुरा चाहिँ यो चाहिँ भाग्यको कुरा हो। त्यही भएर डिसिजन र डेस्टिनीमा फरक छ है। त्यही भएर गोइङ टु जम्प फ्रम द बिल्डिङ इज आवर डिसिजन, बट वाट विल ब्रेक, हात भाँचिने कि खुट्टा भाँचिने कि टाउको भाँचिने कि या के भाँचिने होइन, के तोडिने भन्ने कुरा चाहिँ त्यो चाहिँ भाग्यमा हुन्छ। त्यही भएर यहाँतिर हामीले बुझ्नुपर्छ कि भगवद्गीता भनेको कति गहन विषय छ भनेर होइन। सो त्यस पछाडि के हुन्छ भन्दा अर्जुनले सोध्नुहुन्छ कि कृष्णलाई कि आई वान्ट टु सी हु आर अगेन्स्ट अस, म चाहिँ हेर्न चाहन्छु कि हाम्रो विरोधमा को छन् म हेर्न चाहन्छु होइन भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अनि उहाँले एरो हान्नै यसरी चाहिँ तयार हुनुहुन्छ होइन। तर यो चाहिँ सबै कुराहरू चाहिँ यो जति पनि महाभारतको यो युद्ध छ सबै भगवान्को योजना नै हो। भगवान्को योजना बिना केही पनि हुन सक्दैन। भगवान्लाई भगवद्गीता बोल्नु थियो, त्यही भएर यो भगवान्को योजना थियो होइन। अब हेर्नुहोस्, परीक्षित महाराजले तपाईँको 7 दिन 7 रातसम्म पानी पनि पिउनु भएन। तर एउटा ब्राह्मणसँग चाहिँ पानी माग्नको लागि जानुभयो, ब्राह्मणले दिएनन् उहाँ, किनभने ऊ तपस्या गरिरहेका थिए। त्यस्तो अवस्थामा चाहिँ उहाँ चाहिँ त्यो कुरालाई खप्न नसकेर होइन, क्रोधित भएर चाहिँ उहाँले त्यो सर्प चाहिँ ब्राह्मणको घाँटीमा चाहिँ लगाइदिनुहुन्छ। हेर्नुहोस्, भने पछाडि भनेको मतलब कि यो सबै किन यस्तो भयो त? भगवान्को त्यत्रो भक्त, त्यत्रो तपस्वी भक्त, 7 दिन 7 रातसम्म एकातिर केही पनि नखाइकन भागवतम सुन्न सक्ने त्यस्तो भक्त चाहिँ जब तपाईँको चाहिँ एउटा अलिकति थोरै तीर्थ लाएर चाहिँ तपाईँको यस्तो क्रोधित हुनुपर्ने होइन। यो किन भयो त भन्दा यो भगवान्को योजना थियो। अच्युत भनेको चाहिँ, च्युत भनेको चाहिँ खस्ने हो, अच्युत भनेको चाहिँ जो कहिले पनि नखस्ने होइन। सो भगवान्लाई अर्जुनले के भनेर सम्बोधित गर्नुभएको छ, अच्युत भनेर सम्बोधन गर्नुभएको छ। Arjuna addressed like that because he knew Krishna was God from the beginning, but because of will and energy of the God, he was being such. So त्यही भएर उसलाई यो कुरा थाहा थियो अर्जुनलाई कि भगवान्को इच्छाको कारणले गर्दाखेरि नै, भगवान्को कारणले गर्दाखेरि, भगवान्को सोचले गर्दा, भगवान्को इच्छाले गर्दाखेरि यो सबै कुराहरू भइरहेछ भन्ने कुरा उहाँलाई थाहा थियो होइन। र भगवान् कहिले पनि खस्न सक्नु हुँदैन भन्ने कुरा पनि उहाँलाई थाहा थियो। कुन कुरामा खस्न सक्नु हुँदैन भन्दाखेरि उहाँको कहिले पनि तपाईँको चाहिँ यश, वैभव होइन, त्याग, यो सबै जुन 6 अपुलेन्सेसहरू छ भगवान्को, योमा उहाँ कहिले पनि खस्नु हुँदैन। हामीले 1 लाखमा 10,000 दिउँ 90,000 हुन्छ भने भगवान्को 1 लाखमा 10,000 दिउँ 1 लाखै हुन्छ। भएको मतलब अझै त्यो दिनदिनै बढिरहेको हुन्छ। सो त्यही भएर भगवान्का भक्तहरूलाई भगवान् सदैव सुन्दरता अझै बढेको अझै बढेको अझै बढेको जस्तो अनुभव हुन्छ। बिकज कृष्ण इज अनलिमिटेड, always increasing and increasing होइन। सो यसरी चाहिँ हामीले यहाँबाट बुझ्न सक्छौँ।